आज म तपाईहरुलाई यो भिडियोमा बटर पनीर बनाएर देखाउन जाँदैछु। बटर पनीर घरमै बनाउनको लागि एकदमै सजिलो छ, एकदम छिटो पनि बन्छ। अब हामीलाई बटर पनीर बनाउनको लागि चाहिन्छ सुरुमा पनीर, अनि त्यसपछि हामीलाई गोलभेडा र प्याज चाहिन्छ, अनि बदाम, नुन, रातो खुर्सानीको धुलो, ल्वाङ, सुकमेल अनि दालचिनी, तेजपत्ता, रातो सुकेको खुर्सानी, अदुवा लसुनको पेस्ट, अनि लास्टमा हामीलाई चाहिन्छ बटर। अब सुरुमा यो 400 ग्राम गोलभेडालाई चाहिँ सानो गरेर काट्ने। यो गोलभेडालाई चाहिँ अहिले हामीले राम्ररी पकाएर यसलाई प्युरी बनाएर यसलाई छानेर बटर पनीरमा युज गर्छौं। त्यसैले यसलाई धेरै मसिनो गरेर चाहिँ काट्न पर्दैन, तर पाक्नलाई सजिलो हुनको लागि सानो पिसमै काट्ने। यो बटर पनीरमा ग्रेभी बनाउनको लागि चाहिँ यो गोलभेडा मात्र युज हुने भएकोले गोलभेडा चाहिँ अलिकति धेरै चाहिन्छ। मैले 200 ग्राम पनीर बनाउनको लागि यो 400 ग्राम गोलभेडा लिएको छु। यसरी सबै गोलभेडालाई राम्ररी काटिसकेपछि अब एउटा सानो प्याजलाई पनि मसिनो गरेर काट्ने। यो प्याजलाई पनि हामीले अहिले पकाएर प्युरी बनाउँछौं गोलभेडासँगै, त्यसैले धेरै मसिनो हुन पर्दैन। यसरी अलिकति फ्राई गर्ने बेलामा सबै राम्ररी फ्राई हुने गरी मात्र यसरी सानो गरेर काट्ने। अब सुरुमा यो बटर पनीरको ग्रेभी पकाउनको लागि 1 चम्चा बटर तताउने। बटरलाई यसरी सानो हिटमा राम्ररी पगाल्ने। बटरलाई चाहिँ धेरै ठुलो हिटमा ततायो भने चाहिँ त्यो डढ्छ, कालो हुन्छ, त्यसैले अलि सानो पार्नुपर्छ। यसरी बटर राम्ररी पग्लिसकेपछि अब यसमा ल्वाङ, सुकमेल, दालचिनी अनि यो रातो सुकेको खुर्सानी र तेजपत्तालाई हालेर यसलाई एकैछिन फ्राई गर्ने। त्यस्तै 30-40 सेकेन्ड जति फ्राई गर्ने यसलाई बटरमा। यसरी यो मसलाहरुलाई बटरमा एकैछिन फ्राई गरिसकेपछि चाहिँ यो मसलाहरुको बास्ना आउन थाल्छ। त्यसपछि अब यसमा बदाम हालेर यसलाई बदामलाई पनि एकैछिन फ्राई गर्ने। यसरी बदामलाई पनि 1 मिनेट जति फ्राई गरिसकेपछि अब यसमा अदुवा लसुनको पेस्ट र प्याज हालेर यिनीहरुलाई पनि एकैछिन राम्ररी मिक्स गरेर फ्राई गर्ने। यो अदुवा लसुनको पेस्ट र प्याजलाई पनि धेरै बेर फ्राई गर्नु पर्दैन, त्यस्तै 1 मिनेट जति राम्ररी मिक्स गरेर पकाइदिने। त्यसपछि यसमा अघि हामीले काटेको गोलभेडा हाल्ने अनि स्वाद अनुसार नुन हाल्ने यसमा। यसरी नुन हालिसकेपछि यसमा मैले पानी पनि हालेको छु, आधा कप जति पानी हालेर यसलाई राम्ररी मिक्स गरेर अब यो गोलभेडालाई चाहिँ राम्ररी गल्ने गरी छोपेर पकाइदिने। यसलाई हामीले पकाएपछि चाहिँ यो गोलभेडाको पानी पनि अलिअलि निस्किन्छ, त्यसैले धेरै पानी हाल्नु पर्दैन सुरुमा। अहिले पछि थप्नु पर्यो भने बरु थप्दा हुन्छ। अहिले चाहिँ आधा कप जति मात्र हालेर यसरी अहिले हामीले गोलभेडालाई छोपेर पकाउने बेलामा तल नटासिनको लागि मात्रै हाल्ने यो पानी चाहिँ। यसलाई चाहिँ अब यसरी छोपेर मिडियम हिटमा 10 मिनेट जति पकाइदिने, गोलभेडा राम्ररी गल्ने गरी। यसरी सबै राम्ररी पाकिसकेको छ, गोलभेडाहरु सबै राम्ररी गलिसकेको छ। अब यसलाई एकैछिन चिसो हुन दिने अनि त्यसपछि यसलाई हामीले मिक्सरमा पिसेर यसको प्युरी बनाउँछौं। यसरी मैले यो गोलभेडालाई पकाउने बेलामा हालेको 2टा तेजपत्ता चाहिँ मैले झिकिसकेको छु। त्यसलाई चाहिँ यो मिक्सरमा नपिस्नको लागि पाकिसकेपछि मैले झिकिसकेको छु। त्यसको टेस्ट आइसकेको हुन्छ यसमा।
अब यसको चाहिँ राम्रो प्युरी बनाउने, यसलाई चाहिँ हामी प्युरी बनाएर यसलाई चाहिँ अझै छान्छौँ पनि। यसरी राम्ररी प्युरी बनाइसकेको छु। अब यसलाई यसरी छान्नीमा छानेर यसलाई अझै स्मुथ बनाउने। यो मटर पनिरको ग्रेभी चाहिँ एकदम स्मुथ हुन्छ, त्यसैले त्यस्तो स्मुथ बनाउनको लागि चाहिँ हामीले यो प्युरीलाई यसरी छान्न पर्छ, नत्र चाहिँ यो गोलभेडामा भएको पोक्राहरू अनि हामीले हालेको मसलाहरूको अलिकति एकदम फाइन पेस्ट भएको हुँदैन, त्यसैले अलिकति पिसहरू छुट्टिन्छ। तर तपाईहरुलाई यसरी छानिराख्नु मन छैन भने चाहिँ यतिकै गर्दा पनि हुन्छ, यतिकै पकाउँदा पनि टेस्ट उस्तै नै हो। यो अलिकति ग्रेभी मात्रै अलिकति स्मुथ हुँदैन। यसरी यो गोलभेडाको बोक्राहरू अनि हामीले हालेको मसलाहरूको पिसहरू चाहिँ यसरी छुट्टिन्छ। यसरी छानिसकेको यो प्युरी चाहिँ एकदम स्मुथ बन्छ। यस्तो यो बटर पनिरमा हाल्नको लागि तयार भइसकेको छ। अब यसलाई एकछिन साइडमा राखेर अब बटर पनिर बनाउनको लागि चाहिँ एउटा भाँडोमा फेरि 2 चम्चा बटर तताउने। यो बटर पनिर भएकोले चाहिँ यसमा अलिकति धेरै बटर युज भएको छ। तपाईहरुलाई अब बटर धेरै खान मन छैन भने चाहिँ अलि कम गर्न सक्नुहुन्छ। मैले यहाँ 2 चम्चा हालेको छु, 1 चम्चा हाल्दा पनि हुन्छ। अलिकति कम बटर मन पर्छ भने थोरै हाल्दा हुन्छ। यसरी बटर राम्ररी पग्लिसकेपछि यसमा अब पनिर हालेर यसरी पनिरलाई एकैछिन फ्राई गर्ने। यो पनिर चाहिँ एकदमै नरम हुन्छ, त्यसैले यसलाई धेरै सानो गरेर काट्यो भने पनि यो हामीले पकाउने बेलामा टुक्रा हुन सक्छ, त्यसैले अलिकति यस्तो ठुलठुलो पिसमा काट्नु पर्छ। यसरी पनिरलाई यसरी बटरमा एकैछिन फ्राई गरिसकेपछि पनिरको अलिअलि कलर चेन्ज हुन्छ। त्यसपछि अब यसमा यसरी मैले चाहिँ बटरमा रातो खुर्सानीको धुलो हालेको छु, यसरी राम्रो कलर आउँछ। त्यसैले यसरी पनिरलाई चाहिँ साइडमा राखेर बटरमा रातो खुर्सानीको धुलो हालेर मिक्स गर्ने। त्यसपछि यसमा अघि हामीले छानेको प्युरी हाल्दिने। मैले हालेको यो रातो खुर्सानीको धुलो चाहिँ काश्मिरी रातो खुर्सानीको धुलो हो। यसको चाहिँ कलर अलिकति डार्क हुन्छ, यस्तो कलर आउँछ, तर यो चाहिँ त्यति पिरो हुँदैन, त्यसैले अलि धेरै हालेको छु मैले। पिरो खालको खुर्सानीको धुलो छ भने चाहिँ अलिकति थोरै हाल्न पर्छ। यसरी हामीले बनाएको यो प्युरी हालिसकेपछि यसलाई राम्ररी मिक्स गरिदिने। यो पनिरहरू चाहिँ एकदमै नरम हुन्छ, त्यसैले यो टुक्रा हुन सक्छ, बिस्तारै चलाउने। यसरी अब यो ग्रेभी हालिसकेपछि यो ग्रेभी एकचोटि राम्ररी बोइल हुने गरी यसलाई एकैछिन पकाइदिने। 1 मिनेट जति लाग्छ बोइल हुनको लागि। बटर पनिरको यो ग्रेभी तपाईहरुलाई अलिकति बाक्लो मन पर्छ भने अलि धेरै बेर बोइल गरेर अलिकति बाक्लो बनाउँदा हुन्छ, तर यतिकै पातलो मन पर्छ भने चाहिँ एकचोटि बोइल भइसकेपछि यसलाई बन्द गरेर यो चाहिँ रेडी भयो। अब यसरी तपाईहरु पनि बटर पनिर बनाएर ट्राई गर्न सक्नुहुन्छ। धेरै सामानहरु पनि चाहिँदैन यो बटर पनिर बनाउनको लागि। यसरी सजिलै बन्छ यो बटर पनिर अनि एकदमै मिठो पनि हुन्छ। तपाईलाई आजको मेरो यो भिडियो कस्तो लाग्यो? मेरो यो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला अनि शेयर गरिदिनु होला। अनि मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु भएको छैन भने सब्स्क्राइब पनि गरिदिनु होला अनि सँगैको बेल नोटिफिकेसन बटन पनि क्लिक गरिदिनु होला। मैले यस्तै नयाँ भिडियोहरू अपलोड गर्ने बेलामा तपाईहरुलाई नोटिफिकेसन आउनेछ। थ्यांक यू।